Turing Lindup Lecture. Turing? Lindup Lecture. Turing Lindup Lecture. यो मिस्टर दार्जिलिङ कम्पिटिसन कहिले भएको थियो? हाम्रो यो मिस्टर दार्जिलिङको कम्पिटिसन 6 मन्थ्स अगाडिदेखि नै भएको थियो. लाइक अगस्तदेखि सुरु भएको यो. हाम्रो फिनाले 27th of January भएको थियो. पाइन ट्री रिजोर्टमा हाम्रो टोटल पार्टिसिपेन्ट मिस्टर दार्जिलिङमा 12 केटाहरू थियो. सिलगढीको, कलकत्ताको अनि यहीँ दार्जिलिङकै प्राय एरियाको थियो. यसमा हाम्रो जो अब मिस्टर दार्जिलिङ हुन्छ उहाँलाई चाहिँ एउटा मुभीको कन्ट्र्याक्ट अनि धेरैवटा म्युजिक भिडियोहरू खेल्ने अनि उहाँ त्यही मुभी चाहिँ अहिले त्यो नेपाली मुभी अब त्यो प्रोसेस नाम त फाइनल भएको छ नि त त्यसको प्रोसेसहरू चल्दैछ अहिले त्यही युज गर्नु. नेपाली मुभी केसी प्रोडक्सन हाउसबाट यो कालिम्पोङको. आदर्शिका हाङमा लिम्बु. आदर्शिका हाङमा लिम्बु. हाङमा लिम्बु. आदर्शिका लिम्बु लेख्नु. म सुकियाबाट हो. हजुर. दार्जिलिङमा हामी केटीहरू 13 थियौँ फाइनल राउन्डमा. हजुर. यो त तपाईँ मिस दार्जिलिङ भएपछि उहाँले अब जस्तो मुभीमा त्यही हो मुभिज होइन अनि जस्तो टाइटल होल्डर भयो त्यस्तो 2 बाद अब अफर्सहरू त धेरै आउँदैछ अहिले पनि अनि टाइटल होल्डर हुनु पनि लाइक इट्स अ बिग अचिभमेन्ट. अफर यहीँ लोकल लाइक अब केसीबाट प्रोडक्सन हाउस त हाम्रो छ नै छ त्यही पछि सिलगढीबाट पनि 1-2 अनि यहीँबाट फोटोग्राफर्सहरूले पनि त्यसरी अप्रोचहरू गर्दैछ. फर्दर प्लान अब हाम्रो एज अ मोडलिङ करियर त हामी बढाउँदै जान्छौँ होइन तर दार्जिलिङको लागि चाहिँ अब हामीले के कुरा प्रोजेक्ट स्टार्टअप गरेको छौँ म र मिस्टर दार्जिलिङले अन्त त्यो चाहिँ हाम्रो एउटा सोसियल एक्टिभिटिज गर्ने हो अनि मेरो चाहिँ लाइक हामीलाई मिस दार्जिलिङको यो जुन कम्पिटिसन प्रोसेस थियो त्यति बेला नै भनेको थियो के कुरा प्रोजेक्ट प्रिपेयर गर्नुपर्छ वाट आर यु गोइङ टु डु फर दार्जिलिङ भनेर अनि त्यसमा चाहिँ म चाहिँ अन्डर प्रिभिलेज चिल्ड्रेन्सहरू जति पनि छ दार्जिलिङको तिनीहरूको लागि काम गर्छु भनेर सोचेको थिएँ त अहिले हाम्रो प्रोजेक्ट स्टार्ट अब भइसक्यो भनौँ अनि यो जति पनि अर्फनेजेसहरू छ उनीहरूलाई केही गर्नु सक्ने होइन केही त्यस्तै प्रोजेक्टहरू हामीले प्लान गर्दैछौँ. हजुर मैले सिलगढीमा द स्टाइल आइकनमा लिएको थिएँ. आइकन सिलगढीमा यो जुलाईमा भएको थियो 2018. हजुर. एभ्री इयर नै हुन्छ. स्टाइल आइकनबाट भन्नु अब स्टाइल आइकन चाहिँ नर्थ बेङ्गालको बिगेस्ट मोडल हन्ट हो होइन अनि त्यसबाट पनि धेरै कुरा सिक्नु चाहिँ पाएँ. मेरो फर्स्ट टाइम थियो एक्सपिरियन्स बढ्यो होइन के हुँदो रहेछ कसो हुँदो रहेछ अनि धेरै कुरा सिक्नु पाएँ र त्यसले चाहिँ मलाई मिस दार्जिलिङमा पनि धेरै हेल्पफुल भयो. अहिले म कलेज जाँदैछ. सेकेन्ड इयर हो इन्सपिरिया नलेज क्याम्पस सिलगढीमै पढ्दैछु. मेरो जस्तो मिस दार्जिलिङले भन्नुभयो कि उहाँको प्रोजेक्ट छ एउटा अन्डर प्रिभिलेजको लागि केही गरिदिने. मेरो प्रोजेक्ट चाहिँ जुन चाहिँ अर्बन एरियाजहरू हुन्छ भिलेजेसमा त्यहाँ चाहिँ एउटा रोड बनाइदिने मेरो प्रोजेक्ट छ. त्यसको लागि म सर्वेहरू गर्दैछु अहिले निकै हुँदैछ. हजुर. फन्डहरू म अब कहाँ कहाँ गएर पोलिटिकली पनि म अलिकति फन्डहरू रेज गर्नु जान्दैछु त्यहाँ त्यसको लागि. त्यो त अहिले सर्वे गर्दैछु. अहिले त्यो अब पिपिटी बनाएर चाहिँ अब कहाँ कहाँ गएर त्यसलाई प्रेजेन्ट गर्ने भनेर. मेरो पनि सुकिया पोखरी नै. हजुर. मोटिभ राइट थियो होला नि त सुकियाको अर्को.